नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। किसानलाई मल सहज रूपमा उपलब्ध गराउन सांसदहरूको माग। सरकार बेखबर बनेको एमाले प्रमुख सचेतक भट्टराईको आरोप। अमेरिका भ्रमणबारे जानकारी दिन प्रधानमन्त्रीलाई बोलाउने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। परराष्ट्र मन्त्रीलाई पनि बोलाइने। ठेकेदारको लापरवाहीले विगत 5 वर्षदेखि स्याङ्जाको आधी खोलामा पुल अलपत्र, कटानको समस्या सुरु, स्थानीयलाई शास्ति। इजरायली सेनाले गरेको मिसाइल आक्रमणमा परि सिरियाको दमस्क स्थित अन्तर्राष्ट्रिय विमानस्थल ध्वस्त, हवाई सेवा अवरुद्ध। र दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको जित। पाहुना टोलीसँग घरेलु मैदानमा भारत 4 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् भन्ने विषयमा सरकारको जवाफ माग गर्नु भएको छ। आज प्रतिनिधि सभा बैठकमा संसदको कार्यसूचीलाई स्थगन गरी किसानलाई मल उपलब्ध गराउने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै प्रमुख सचेतक भट्टराईले किसानले मल कहिले पाउँछन् सो विषयमा सरकारले जवाफ दिनुपर्ने बताउनु भएको हो। उहाँले मलको अभावको विषयमा सरकारलाई पहिले नै जानकारी भए पनि यथोचित कदम चाल्न नसकेको बताउनु भयो। बैठकको कार्यसूचीलाई स्थगन गरेर यो राष्ट्रिय महत्त्वको विषय, प्रत्येक घर घरका किसानहरूको आँसु पुछ्ने एउटा महत्त्वपूर्ण विषय भएको कारणले आज हामीले बैठकको कार्यसूचीलाई स्थगित गरेर यो स्थगन प्रस्ताव राखेर मल कहिले आउँछ, कुन दिन किसानले पाउँछन् र कहाँबाट ल्याउनुहुन्छ, यी सबै एक एक जवाफ आज हामीले यो प्रतिनिधि सभा समक्ष खोजेको कुरा म राख्न चाहन्छु। र नेपाल सरकारले यस बेला चाहिँ यो मलको कुरामा यथोचित कदम चालेन भने, किनभने हामीलाई राम्रोसँग थाहा छ हामी कहाँ मल उत्पादन हुँदैन, हाम्रो आन्तरिक उत्पादन छैन, हामीले अरू देशबाटै आयात गर्नुपर्छ। जब अरूबाट हामीले आयात गर्नुपर्छ र अहिले अन्तर्राष्ट्रिय बजारमा मलको सङ्कटहरू छन् भन्ने कुरा आज थाहा पाएर त हुँदैन होला। हिजो अस्ति नै थाहा थियो होला नि सरकारले, हामीले उठाउन थालेको 1 महिना भइसक्यो। कम्तीमा ल पहिला हामीले भन्नुभन्दा अगाडि थाहा पाउनु भएको थिएन रे, हामीले भनेपछि त थाहा पाउनु भयो होला नि त। थाहा पाइसकेपछि ल्याउन थाल्दा पनि त केही न केही प्रगति त हुन्थ्यो होला नि। अस्ति यहाँ एकजनाले जवाफ दिँदा भन्नुभयो केही दिनपछि मल आउँदैछ भन्नुभएको थियो। केही दिन भनेको कहिले हो? पछि माघ फागुनतिर हो कि कहिले हो केही दिन भनेको? त्यसको पनि हामीले जवाब खोजेका छौँ। हामीलाई वर्षभरि 60 लाख मेट्रिक टन जति धान आवश्यक पर्छ, त्यसमध्ये 48 लाख मेट्रिक टन जति हाम्रो मुलुकमा उत्पादन हुन्छ भने करिब 10-12 लाख मेट्रिक टन धान हामी कहाँ वर्षेनी चाहिँ अभाव हुन्छ र हामी बाहिरबाट त्यो हामीले आयात गर्नुपर्छ। यस्तो बेलामा नेपाल सरकारले आफ्नो नीति र कार्यक्रममा यो वर्ष 30% धान उत्पादन बढाउने, अर्थात् हामीले धानको खाद्यान्नको आयातलाई घटाउने भनेर कार्यक्रममा ल्याइएको छ। जुन वर्ष 30% आयात घटाउने भनेर हामीले यहाँ कार्यक्रममा ल्याएका छौँ, त्यही वर्ष चाहिँ हामी एक दाना पनि जनतालाई किसानलाई मल दिन सक्दैनौँ। अनि के आधारमा हामी उत्पादन बढाउँछौँ, के आधारमा हाम्रो आयात बढ्छ? खोइ सरकारसँग के कार्यक्रम छ? आज मात्रै होइन, हामीले यो बोल्न थालेको हामीले धेरै भइसक्यो। यहाँ बोल्ने अधिकांश प्रतिनिधि सभाका सांसदहरूले, माननीय सदस्यहरूले मल अभावको कुरा बारम्बार गरिरहनु भएको छ। बारम्बार यो कुरा यहाँ उठिरहेको छ। उहाँले किसानलाई मल दिन नसके सरकारले खाद्यान्न आयातलाई घटाउन नसक्ने बताउनु भयो। प्रमुख सचेतक भट्टराईले मल अभावका विषयमा बजार, संसद तथा सञ्चार माध्यमहरू बारम्बार बोलिरहेको भए पनि सरकार यसप्रति बेखबर रहेको टिप्पणी गर्नुभयो।
संघीय संसद प्रतिनिधि सभा बैठकमा आज सांसदहरूले किसानलाई सहज रूपमा मल उपलब्ध गराउन माग गरे। पटक पटक भइरहने मलको अभावलाई व्यवस्थापन गर्न सांसदहरूले मल कारखाना स्थापना गर्न समेत माग गरे। एक रिपोर्ट। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले किसानलाई सहज रूपमा मल उपलब्ध गराउन माग गरेका छन्। किसानको पीडातिर हामी ध्यान अझै पनि पुगेको छैन। अगाडि बोल्ने मान्ने जीवहरूले भनिसक्नुभयो, त्यही कुरालाई मैले समर्थन गर्दै मल कहिले आउँछ मन्त्रीज्यू, मल कहिले दिन्छौ सरकार भनेर किसान 60% किसानहरूले भनिरहेका छन्। कहिले दिनुहुन्छ? आज बल्ल मैले मन्त्रीज्यूलाई देखिरहेको छु सदनमा। म जनताको आवाज मन्त्री समस्या पुर्याउँदैछु। नेपाल कृषि प्रधान देश हो। यहाँ 60% 65% जनता कृषिमा निर्भर छ, तर होल जीडीपी को 25% योगदान कृषिको सहभागितामा हुन्छ त्यहाँ। अनि यसमा हाम्रो सरकार किन बेखबर छ? किन झुठा नारा लगाउँछ? किन झुठा प्रस्तावहरू ल्याउँछ? यो आर्टिफिसियल सरकार यति पनि गर्न सक्दैन। बजेटले पनि कृषि क्षेत्रलाई प्राथमिकता दिएको थियो, सदनले पनि कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ। चाहे शून्य समय होस् चाहे विशेष समय होस्, नेपाल एउटा कृषि प्रधान देश, 60% भन्दा बढी नेपाली जनता कृषिमा आश्रित भएको हुनाले कृषिजन्य सामग्रीहरूको उत्पादन गरेर बढी भन्दा बढी सामानहरू बाहिर पठाउने र कम भन्दा कम कृषिजन्य सामानहरू आयात गर्ने भन्ने उद्देश्यको साथ बजेट पनि तर्जुमा भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, कृषि प्रधान देश, किसानहरूको अहिले चाहिँ नि खेतीपाती गर्ने बेला हामीले यो बजेटमा पनि यो कृषि आयातलाई 30% प्रतिस्थापन गर्ने भन्ने जुन लक्ष्य बोकेका छौँ, यो अवस्थामा समयमा मल दिने कुराहरू महत्त्वपूर्ण विषयहरू हुन्, यो हुनुपर्छ। नेपाली कांग्रेसका सांसद मिन विश्वकर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मल ल्याउने विषयमा विभिन्न अनियमितता गरेको सन्दर्भमा मन्त्रीहरू फेरिरहनुका कारणले अहिलेसम्म असर परेको बताए। पूर्व कृषि मन्त्री जसले मल नै ल्याउन नसके बापत मन्त्री छोड्नु पर्यो, सायद उहाँ मन्त्रीजीले बोल्नु भए राम्रो हुन्थ्यो जस्तो लाग्यो। र पूर्व प्रधानमन्त्री अहिले प्रमुख प्रतिपक्षी दलको नेता जसले यो मल ल्याउने विषयमा नै विभिन्न अनियमितता समस्याहरूका कारणले मन्त्री फेरिरहनु पर्यो। त्यति मात्रै होइन, त्यसको असर अहिलेसम्म परेछ। बजेट अधिवेशन आउँछ, बर्खा आउँछ, मल पाइँदैन। अघिल्लो सरकारका प्रधानमन्त्री कृषि मन्त्री पनि हामीले उठाएका सवालहरूलाई ताजै होला स्मरण गर्नुहोला। त्यसैले आजको परिस्थितिमा हामीले जसरी पनि कृषि मन्त्रीलाई म आग्रह गर्न चाहन्छु, जीटीज्यू सम्झौता गरेर तत्काल भारतबाट मल ल्याउनु पर्छ भनेर हामीले संसदमा उठाएकै हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद उमाशंकर अर्गरियाले नेपाललाई कृषि प्रधान देश नभई कमिसन प्रधान देश घोषणा गर्न माग गरे। यो कृषि प्रधान देश पटक पटक भन्दै र सुन्दै आएको छु र पढ्दै आएको छु। आजदेखि मेरो व्यक्तिगत प्रस्ताव छ, यो सदनमा कृषि प्रधान देश होइन कमिसन प्रधान देश घोषणा गरियोस्। यो सदनबाट म प्रस्ताव गर्न चाहन्छु। यहाँ कृषिमा 60% जनसङ्ख्या आधारित हटाइयोस्। यहाँ राजनीतिमा 60% जनसङ्ख्या निर्भर छ, त्यो राखियोस्। नेपालमा राजनीति सेवाको भावना हटाइयोस्, यहाँ राजनीति पेशाको भावना राखियोस्। सभामुख महोदय, सांसद अर्गरियाले अर्थमन्त्रीले 30% आयात घटाउने बजेट वक्तव्यमा उल्लेख गरेको भन्दै 30% आयात बढाउने भनेर वक्तव्य सच्याउनु पर्ने भनी व्यङ्ग्य गरे। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्यमा आएको उतार चढावका कारण समयमै मल ल्याउन नसकिएको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा संसदको कार्यसूचीलाई स्थगन गरी किसानलाई मल उपलब्ध गराउने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले किसानलाई मल उपलब्ध गराउने विषय सबै राजनैतिक दलहरूको साझा दायित्व भएको बताउनुभयो।
बताउनुभयो। मन्त्री यादवले कृषि सामग्री कम्पनी लिमिटेडले 1,05,000 मेट्रिक टन र साल्ट ट्रेडिङ कम्पनीले 1,17,000 मेट्रिक टन रासायनिक मल ल्याउने प्रक्रिया सुरु गरे पनि समयमै ल्याउन नसकिएको बताउनुभयो। यस्तै 2,22,000 मेट्रिक टन मल ल्याउने प्रक्रियामा नै रहे पनि समयमै आपूर्ति हुन नसक्दा बजारमा अभाव भएको उहाँले जिकिर गर्नुभयो। मन्त्री यादवले समयमै मल आपूर्ति गर्ने ठेकेदारले मल ल्याउन नसकेकाले सरकारले ठेकेदारको ठेक्का रद्द गरी आवश्यक कारबाहीको प्रक्रिया समेत अगाडि बढाएको बताउनुभयो। मन्त्री यादवले भारतसँग भएको G2G प्रक्रिया पूरा गरेर असार मसान्तसम्ममा सरकारले मल उपलब्ध गराउने तयारीमा रहेको बताउनुभयो। उहाँले नेपालमा नै मल उत्पादन गर्ने उद्योग स्थापनाको लागि सरकारले अध्ययन गरिरहेको पनि बताउनुभयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले सञ्चार माध्यमहरूमा आए अनुसार आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अमुक व्यक्तिले हस्तक्षेप गरेको विषयमा स्पष्ट पार्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय माग गर्दै सांसद भट्टराईले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिनिधि मार्फत करको दर हेरफेर गर्न मन्त्रालयका पदाधिकारीहरूलाई दबाब दिएको भन्दै यस विषयमा प्रश्न पार्न सरकारसँग माग गर्नुभएको हो। उहाँले अर्थमन्त्री शर्माले आफ्नो अमुक प्रतिनिधिलाई जेठ 14 गते मध्यराति अर्थ मन्त्रालयमा खटाई विद्युतीय गाडीका कर, स्वास्थ्य बीमाको विषय, फलाम र फलामजन्य वस्तुहरूको कर, सेनेटरी प्याडको कर लगायतको विषयमा करको दर हेरफेर गराएको सञ्चार माध्यममा समाचार आएको उल्लेख गर्नुभयो। यस विषयमा प्रधानमन्त्री र अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने सांसद भट्टराईले बताउनुभयो। अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा त्यसरी अर्थ मन्त्रालयमा मानिसलाई प्रवेश गराउनु राष्ट्रको नाममा खाएको शपथको खिलाफ भएको उहाँले बताउनुभयो। यस्ता काम हुन्छन् भने यो राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन सभामुख महोदय, यो राष्ट्रघात पनि हो। किनभने यसले हाम्रा कतिपय उद्योग व्यवसायमाथि धाराशायी भएका छन्। यस विषयमा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय र सभामुख महोदय मार्फत यो गरिमामय संसदमा माननीय अर्थमन्त्रीजीले यसको स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। सांसद भट्टराईले अर्थ मन्त्रालयबाट त्यसो गरिनु राष्ट्रघात भएको बताउनुभयो। करको दर हेरफेर हुँदा नेपालका उद्योगहरू धराशयी भएको उहाँले दाबी गर्नुभयो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद डाक्टर भीम रावले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी दिनुपर्ने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै रावलले प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारीबारे संसदलाई जानकारी गराउन समेत माग गर्नुभएको हो। उहाँले नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको आरोप लगाउनुभयो। डाक्टर रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जनरलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाउनुभयो। वातावरणमा यस्तो कुरा उठिरहेको बेला अमेरिका भ्रमण गर्ने विषय सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? म मान्य सभापति महोदय मार्फत नेपाल सरकारलाई आजको बैठकबाट प्रधानमन्त्रीजीले यसबारे यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जानकारी गराउनु पर्छ भन्ने कुरा हामीले उहाँलाई पत्र पठाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु। परराष्ट्र मन्त्रीजीले त आउनै पर्यो, सँगै प्रधानमन्त्रीजीसँग अनिवार्य आउनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेपालको परराष्ट्र सम्बन्धमा यति गम्भीर कुरा उठिसकेपछि अनि उहाँहरूले यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा म आउँदिनँ भन्ने परराष्ट्र मन्त्रीले यो कुनै जिम्मेवार मन्त्रीले भन्ने बोल्ने कुरा हुन्छ र? यस्तो कुराको अपेक्षा गर्न सकिन्छ? डाक्टर रावलले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण अघि प्रधानमन्त्री पत्नी आर्जु राणा सल्लाह लिन भारत गएको दाबी गर्नुभयो। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा स्टेट पार्टनरसिप कार्यक्रममा हस्ताक्षर गर्ने गोप्य तयारी भइरहेको पनि आरोप लगाउनुभयो।
अमेरिका भ्रमणका विषयमा जानकारी लिन संसदीय समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल गर्न परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको समिति सभापति पवित्रा निरौला खरेलले बताउनुभयो। उहाँले समितिको बैठकमा परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफलको सुरुवात गरेको बताउनुभयो। अझै पनि हामी टुङ्गोमा पुग्न सकिरहेका छैनौं र भर्खर हाम्रो सुरुवात हो यो भन्न चाहन्छु म। र यो परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौं र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री प्रधानमन्त्री जुनलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौं र यस समितिले यसै बैठकमा चाहिँ उहाँलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठकमा प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेका थिए। नेपाली कांग्रेसका नेता एवं पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका सन्तोषजनक रहेको टिप्पणी गर्नुभएको छ। नेता कोइरालाले प्रधानमन्त्री देउवाले पार्टी र सरकारको नेतृत्वको रूपमा लिएको निर्णयमा आफूहरूको कुनै विरोध नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले पार्टीभित्र सबैसँग सल्लाह गरेर नै देउवाले निर्णय लिने भएकाले यसमा असहमति राख्नुपर्ने कुनै कारण नरहेको प्रतिक्रिया समेत दिनुभयो। पार्टीका पदाधिकारीहरूलाई पनि देउवाले पद अनुसारको भूमिका दिएको महामन्त्री कोइरालाको भनाइ छ। केही कुराहरू छैन, केही निर्णय गर्दाखेरि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ हामी सबैसँग सल्लाह गर्नुहुन्छ त्यस्तो होइन। तर पार्टी पदाधिकारीहरूले महत्त्वपूर्ण बैठकमा सामेल हुनु पाउँदैनन्, सर्वदलीय बैठकमा गठबन्धनको बैठकमा यस्ता आरोपहरू लागेका छन्। सर्वदलीय बैठकमा हामी पनि जाँदैनौँ होइन, मुख्य मान्छेहरू गएर त्यो निर्णयहरू गर्छन्। जुन निर्णय धेरै जस्तो निर्णय ठिकै भएको छ त्यसमा हाम्रो कुनै विरोध छैन, त्यसैले मलाई लाग्छ त्यस्तो केही होइन। पदाधिकारीहरूले जुन किसिमको भूमिका पाउनु पर्छ त्यो भूमिका पाइरहेको छैनन् भन्ने एउटा आरोप छ। किनभने सबैले आफ्नो भूमिका पाइरहेको छन्। अब भनौँ न जस्तो कि हाम्रो उपसभापति हुन्छ उहाँ पनि एक्टिभ नै हुनुहुन्छ, अनि हाम्रो के अरे उसको गुरुङ छन् उनी पनि एक्टिभ नै छन्। यो डाक्टर साहब नेता कोइरालाले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण आयोग आफू मातहत राख्ने नराख्ने भन्ने कुरा प्रधानमन्त्रीको अधिकारको कुरा भएकाले त्यसमा विरोध गर्नुको कुनै अर्थ नरहेको तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले आगामी असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पार्टीको पदाधिकारी चयन गर्ने संकेत गर्नुभएको छ। पार्टी संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका नेता गुरुङले पार्टी पदाधिकारीको चयन आवश्यकता अनुसार केन्द्रीय कमिटी बैठक बसेर उपयुक्त समयमा निर्णय लिने विषय भएको पनि बताउनुभयो। विचार र राजनीतिले निर्धारण गर्ने विषय विचार र राजनीति गर्दाखेरि तत्कालको परिवेशमा अहिलेको मुलुकको परिवेशले हेर्दाखेरि राष्ट्रियता र डेमोक्रेसी सम्बन्धी मुद्दामा कसरी जान्छ भन्ने विषय हो। यसमा डेमोक्रेसीको मुद्दामा संसद विघटन लगायतका कतिपय विषयहरूमा एमाले अलिकति प्रतिगमनको दिशातर्फ गयो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँगको सहकार्य तत्काल हुन सकेन। नेपाली काङ्ग्रेस अहिलेकै संविधानलाई अहिलेकै व्यवस्थालाई बचाउनुपर्छ भनेर यथास्थितिमा देखा पर्यो। त्यसैले यथास्थितिमा देखा परेको हुनाले तुलनात्मक प्रतिगमनको दिशामा गइरहेको परिस्थितिमा यथास्थितिमा रहने शक्तिसँगै सहकार्य गर्ने कुरा स्वाभाविक हुन्छ।
नेता गुरुङले पार्टीका नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीसँग गर्नुभएको भेटलाई स्वाभाविकै रूपमा लिएको प्रतिक्रिया दिनुभयो। उहाँले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेका पार्टीसँग आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहकार्य गरेर जान सकिने धारणा राख्नुभयो। विगतमा संसद विघटन गरेर प्रतिगमनतिर एमाले गएकाले आफ्नो पार्टीले कांग्रेससँग सहकार्य गरेर स्थानीय तह निर्वाचनमा जानु परेको नेता गुरुङले दोहोर्याउनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। नेपालमा मंकीपक्सको संक्रमणबाट अहिले नै डराउनु पर्ने अवस्था नरहेको चिकित्सकहरूको भनाई। खुल्ला सीमानाका भएकाले सावधानी अपनाउन आग्रह। इजरायली सेनाले गरेको मिसाइल आक्रमणमा परि सिरियाको दमस्कस्थित अन्तर्राष्ट्रिय विमानस्थल ध्वस्त, हवाई सेवा अवरुद्ध। र दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको जित, पाहुना टोलीसँग घरेलु मैदानमा भारत 4 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सरोकार तथा समन्वय समितिले आगामी निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानूनी सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानूनी सुधार गर्न निर्वाचन आयोग र नेपाल सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। कानून संशोधन गर्नुपर्ने भए संशोधन गर्न र कानूनी व्यवस्था नभए नयाँ बन्ने कानूनमा महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी व्यवस्था गर्न सरकारलाई लेखी पठाउने निर्णय गरिएको समितिकी सभापति दिलकुमारी रावल थापाले बताउनुभयो। निर्वाचन प्रणाली सुधारका विषयमा आज यो महत्त्वपूर्ण छलफल भएको छ। यो छलफलमा समय उपलब्ध गराउने चासो सरोकार सुझाव व्यक्त गर्ने सबै मान्यज्यूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। संविधान सभाका मान्य सदस्यहरू पनि उपस्थित भएर महत्त्वपूर्ण सुझावका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु प्रतिनिधि सभाका मान्य सदस्यहरू। यसरी हाम्रो आमन्त्रणलाई स्वीकारेर प्रमुख निर्वाचन आयुक्त, आयुक्तज्यू, सचिवज्यू उपस्थित भएर यो महत्त्वपूर्ण छलफल भएको छ। आजको छलफलबाट हामी निकट भविष्यमा हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन सँगै अब आगामी हुने स्थानीय तहको निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सवालमा अब बन्ने कानुन र संशोधन गर्ने कानुन प्रणालीमा सुधार लगायत आवश्यक व्यवस्था गर्न हामी निर्वाचन आयोग र नेपाल सरकारलाई समिति तर्फबाट आवश्यक निर्देशन लेखी पठाउने बेहोरा पनि म जानकारी गर्दै। समितिको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले स्थानीय तह निर्वाचनमा महिला सहभागिता अपेक्षाकृत हुन नसकेको उल्लेख गर्दै महिला जनप्रतिनिधिहरूको संख्यामा वृद्धि गरिनुपर्ने धारणा राखेका थिए। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने बताउनु भएको हो। आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले सो कुराको जानकारी गराउनु भएको हो। उहाँले सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयहरूबाट मतदाता नामावली दर्ता गर्न सकिने बताउनुभयो। त्यस्तै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। फेरि मतदाता नामावली दर्ता प्रक्रिया प्रारम्भ हुन्छ 1 गतेदेखि। यो चाहिँ अहिले 3टा कुरा हामीले गर्छौँ यसमा। सबै जिल्ला प्रशासन कार्यालय, सबै निर्वाचन कार्यालय र सबै इलाका प्रशासन कार्यालयमा र कुनै पनि व्यक्ति काठमाडौँमा बसोबास गर्नुहुन्छ, उहाँ ताप्लेजुङको हो, कुनै व्यक्ति पोखरामा बसोबास गर्नुहुन्छ, मनाङको हो भने पनि आफ्नो थाई ठेगानामा त्यही आफू बसेकै ठाउँमा गएर मतदाता नामावलीमा नाम दर्ता गर्न पाउने व्यवस्था पनि गरिएको छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेद्वार महिला हुनुपर्ने गरी आयोगले कानून बनाउने बताउनुभयो। उहाँले यसपटकको स्थानीय तह निर्वाचनमा दलीय उम्मेदवारी र गैर दलीय मतदानको अभ्यास भएको भन्दै सोही अभ्यासका कारण धेरै मतपत्र बदर भएको हुन सक्ने तर्क गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी काम गर्न आफ्नो प्रदेश अन्तर्गतका स्थानीय तहहरूलाई आग्रह गर्नुभएको छ। बागमती प्रदेश अन्तर्गतका स्थानीय जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा उहाँले प्रदेश सरकारले गरिब तथा सामाजिक विभेदमा परेकाहरूको उत्थान हुने खालको नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्दै त्यसैसँग जोडेर बजेट ल्याउन पनि स्थानीय तहको ध्यान आकर्षण गराउनुभयो। एकल महिला, दलित, लोपोन्मुख, सीमान्तकृत समुदाय, अपाङ्गता भएका महिलाहरूको सशक्तिकरणका लागि सिप, पुँजी र प्रविधिको उपयोग गरिने कुरालाई स्थानीय सरकारले पनि विशेष रूपले अघि बढाउनु पर्ने मुख्यमन्त्री पाण्डेले बताउनुभयो। एकल महिला, दलित, लोपोन्मुख तथा सीमान्तकृत समुदाय र अपाङ्गता भएका महिलाको सामाजिक र आर्थिक सशक्तिकरणका लागि सिप, पुँजी र प्रविधि उपयोग गर्नुहोस्। यो मैले किन सुनाइरहेको छु? डोजरले विकासबाट अलिकति बाहिर निस्कनुहोस्। त्यो एकल महिला, दलित, पछाडि परेको अत्यन्त गरिब त्यो जातिलाई माथि उठाउन कोसिस गर्नुहोस्, कार्यक्रम ल्याउनुहोस्। म तपाईँसँग हार्दिक आग्रह गर्छु। प्रदेशभित्र बसोबास गर्ने लोपोन्मुख र अति सीमान्तकृत समुदायहरू बनगरिया, चेपाङ, धामी, जिरेल, माझी, दनुवार, सुरेल, बोटे, गन्धर्व लगायतका सूचीकृत समुदायका जातिलाई विशेष कार्यक्रम ल्याउनेछौँ भनेर हामी भनेका छौँ। मुख्यमन्त्री पाण्डेले व्यापक बहस गरेर कानून निर्माण गर्ने र त्यसको पूर्ण कार्यान्वयनमा जोड दिन पनि स्थानीय जनप्रतिनिधिहरू सफल हुने विश्वास व्यक्त गर्नुभयो। स्थानीय तहलाई नै हेरेर प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउने भएकाले त्यसै अनुसार स्थानीय तहले बजेट ल्याउँदा उपयुक्त हुने उहाँले बताउनुभयो। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको मतले जिल्ला समन्वय समिति कैलालीमा सत्तारूढ गठबन्धन विजयी भएको छ। उपमहानगरको मेयरमा स्वतन्त्रबाट विजयी हुनुभएका हमालले समेत गठबन्धनलाई मत दिएपछि समन्वय समितिको प्रमुखमा नेपाली कांग्रेसका पदम बहादुर कलेल र उपप्रमुखमा नेकपा माओवादी केन्द्रका खगराज भुसाल विजयी हुनुभएको हो। 13वटा स्थानीय तह रहेको कैलालीको जिल्ला समन्वय समितिमा नागरिक उन्मुक्ति र एमाले गठबन्धन गरेका थिए। उनीहरू दुई दलको 12 मत थियो भने सत्तारूढ गठबन्धनको पनि समान 12 मत रहेको थियो। तर निर्णायक मानिएका हमालले सत्तारूढ गठबन्धनलाई मत दिएकाले कलेल र भुसाल विजयी हुनुभएको हो। मोहनन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले भने जिल्ला समन्वय समितिको निर्वाचनमा मतदान गर्न पाएका छैनन्। निर्वाचन आयोगले आइतबार कैलालीका मुख्य निर्वाचन अधिकृतलाई पत्र मार्फत उपाध्याय विरुद्ध भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले उनलाई गाउँपालिका अध्यक्षको हैसियतमा कुनै अधिकार प्रयोग गर्न नदिन भनेको थियो। यस्तै सदस्यहरूमा माओवादीबाट दिलु कामी, नेकपा एकीकृत समाजवादीबाट जानकी चौधरी, भावना चौधरी र लोकेन्द्र बहादुर ताडी, नागरिक उन्मुक्ति पार्टीकी सरिता भुल र कांग्रेसबाट बिर्ख बहादुर बुढा र तेज बहादुर चन्द विजयी भएका छन्। खुल्लातर्फ एमालेका मान बहादुर साउद र तेज बहादुरको समान 12 मत आएपछि गोला प्रथाबाट तेज बहादुर विजयी भएका हुन्। पछिल्लो समय विश्वभर फैलिएको मंकीपक्स भाइरसबाट डराउनु पर्ने अवस्था नरहेको चिकित्सकहरूले बताएका छन्।
नेपालमा मंकीपक्स भाइरसको जोखिम कम रहेकाले त्यसबाट अहिले नै डराउनु पर्ने अवस्था नरहेको उनीहरूले बताएका हुन्। तर मंकीपक्सको संक्रमण नेपालमा पनि फैलन सक्ने भन्दै सावधान रहन चिकित्सकले आग्रह गरेका छन्। मेनुका लम्सालको रिपोर्ट। कोभिड-19 महामारी केही कम भएसँगै मंकीपक्स भाइरसबाट सर्वसाधारण नागरिक निकै त्रसित बनेका छन्। पहिलो पटक सन् 1958 मा बाँदरमा देखिएको मंकीपक्स भाइरस अहिले विश्वका विभिन्न मुलुकमा फैलिएको छ। यससँगै सन् 1970 मा कंगोमा मानिसमा मंकीपक्स भाइरस देखिएको अनुसन्धानबाट खुलेको जानकारहरूको भनाइ छ। तर नेपालमा भने मंकीपक्सको जोखिम कम रहेकाले अहिले नै आत्तिन नपर्ने चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार जंगली जनावर बाँदर र मुसाको प्रत्यक्ष संसर्गमा मात्र सर्ने हुँदा तिनीहरूको संसर्गबाट टाढा रहे डराउनु नपर्ने देखिएको छ। जनावरबाट जस्तै बाँदरबाट अथवा मुसाबाट चाहिँ मानिसमा लाग्ने हो र हामी नेपाल पनि अहिले विश्व समुदायसम्म चाहिँ हामी चाहिँ भनौँ न प्लेनको माध्यमबाट अथवा मिडिया ट्रान्सपोर्टेसनको माध्यमबाट चाहिँ हामी कनेक्टेड भएको हुनाले चाहिँ नेपालमा पनि नआउला भन्न चाहिँ सकिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो स्वास्थ्यका मापदण्डहरू जुन हामीले विगत कोरोनाको लागि भनेर गरिरहेको मापदण्डहरूले चाहिँ त्यही अपनाउँदाखेरि नै यो चाहिँ मंकीपक्स लगायतका अरू भाइरसहरूबाट पनि हामी चाहिँ मजाले जोगिन चाहिँ सक्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मंकीपक्सका विरुद्ध खोपको पनि विकास भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मंकीपक्सका विरुद्ध खोपको पनि विकास भइसकेको छ। हालसम्म नेपालमा मंकीपक्सका भाइरस नदेखिएकाले आत्तिनु पर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर नेपालसँग खुला सिमानाका भएका मुलुकहरूमा पनि संक्रमण देखिएकाले सम्भावित जोखिमलाई मध्यनजर गर्दै सावधानी अपनाउनु पर्ने अवस्था रहेको मन्त्रालयको भनाइ छ। मंकीपक्सको खोप पनि विकास भइसकेको छ, पहिले नै भइसकेको छ। यो मंकीपक्स कोभिड जस्तो पूर्ण रूपमा नयाँ संक्रमण होइन विश्वका लागि। तर अहिले बढी चिन्ताको विषय चाहिँ केही देशमा मात्रै हुने संक्रमण विश्वका विभिन्न देशहरूमा पुष्टि हुनु चाहिँ ठुलो चिन्ताको विषय छ। यसका थप कुराहरू हामी विश्लेषण गर्दै सर्वसाधारणलाई जानकारी गराउँदै जान्छौँ। पछिल्लो केही वर्ष यता एकपछि अर्को गर्दै विभिन्न मुलुकबाट विभिन्न रोगका संक्रमण महामारीकै रूपमा फैलिरहेका छन्। त्यस्ता संक्रमणबाट बच्न आफू र आफ्नो परिवारमा सावधानी अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। रामेछापको मन्थली नगरपालिका 2 बाट ठूलो परिमाणमा खैरको काठ बरामद गरिएको छ। जिल्ला बाहिर पठाउन लागेको काठ अवैध भएको आशंकामा जिल्ला प्रशासन कार्यालय रामेछापले नियन्त्रणमा लिएको हो। जिल्ला प्रशासनले 2500 क्युफिट खैरको काठ नियन्त्रणमा लिएको जनाएको छ। रामेछापबाट नवराज विश्वकर्माको रिपोर्ट। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2 बाट अवैध रूपमा निकासी गर्न लागि ठूलो परिमाणमा खैरको काठ बरामद गरिएको छ। जिल्ला बाहिर निकासी गर्न लागेको उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय रामेछापले काठ लोड गरिएको 5 वटा ट्रक नियन्त्रणमा लिएको हो। मन्थलीको वडा नम्बर 2 बाट 5 वटा ट्रकमा वीरगञ्ज लैजान 2500 क्युफिट काठ नियन्त्रण लिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। काठ ओसार पसारका लागि आवश्यक कानुनी प्रक्रिया पूरा नभएको भन्दै त्यस्ता कानुनी प्रक्रिया पूरा नभएसम्म बरामद गरिएको काठ नछाड्ने जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। वनको प्रक्रियाहरू पुर्याएर शुल्क तिर्नुपर्ने तिरेर वनबाट छोडखुची लिएर सम्पूर्ण कागजपत्र पुरा गरेपछि जानुपर्ने हो। त्यसरी आएको छ भने त्यस्ता गाडीहरू पास हुन्छन्, नत्र हाम्रो टेन्डरमा रोकिन्छ। यो गाडीको सम्बन्धमा चाहिँ वनबाट अहिले छोडखुची प्राप्त गरिसकेको छैन गाडीहरू, त्यसैले रोकिएको भने हो। वनकै हिसाबले आफ्नो हिसाबले बुझ्दैछ, कागजपत्र तयार गर्दै होला। जहिलेसम्म कागजपत्र तयार हुँदैन र हामीले त्यसलाई रोक्छौँ। मन्थली नगरपालिका 2 का स्थानीयको निजी जमिनमा लगाएको खैरको काठ जिल्ला वन कार्यालय मार्फत आवश्यक प्रक्रिया पूरा गरी बेच्न अनुमति लिए पनि सार्वजनिक जग्गामा रहेको काठ समेत काटेको भन्ने जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। तर काठ व्यक्तिको निजी जमिनमा मात्र काटिएको हो वा सार्वजनिक जग्गाको पनि काटिएको हो भन्ने विषयमा यकिन गरेर मात्रै नियन्त्रणमा लिएको काठ छोडिने वडा कार्यालयले बताएको छ। नापजाप गरेर अथवा चाहिँ आधिकारिक व्यक्तिको जग्गाको हो कि ऐलान जग्गाको हो कि वनको जग्गाको हो कि अब सायद त्यो नापी ल्याएर छुट्याएको हो कि त्यो चाहिँ आधिकारिक आइसकेको छैन।
अब त्यस विषयमा चाहिँ अहिले कता उजुरी पर्यो रे भन्ने पनि हामीले जानकारी पाएका छौँ। आधिकारिक सूचना ओडामा आइसकेको छैन। सम्बन्धित निकायसँग बुझेर कार्यक्षेत्र यो चाहिँ तपाईँको नक्साभित्रको हो कि ऐलाइन जग्गाको हो कि वनको हो कि अब त्यो चाहिँ हामीले नापी वनसँग सबैलाई राखेर सल्लाह गरेर छलफल गरेर आधिकारिक यसको निचोड निकाल्छौँ। तर डिभिजन वन कार्यालय रामेछापले भने दुःख दिने नियतले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको बताएको छ। काठ कटान गर्नु पहिले नै आवश्यक प्रक्रिया पूरा गरेर कटान गरिएको र काठ लैजाने समयमा दुःख दिने नियतले अमुक व्यक्तिले उजुरी दिएको डिभिजन वन कार्यालयको भनाइ छ। चिसापानी सब डिभिजनबाट एकचोटि होइन 5 चोटि जाँचबुझ गरेर सबै हाम्रो जस वनको विधिले जे जाँचबुझ गर्नुपर्थ्यो, कटान आदेश लिनुपर्ने, सरजमिन गर्नुपर्ने, ओडाबाट सिफारिस लिनुपर्ने, जो गर्नु पर्थ्यो त्यो सबै मालपोतबाट लिनुपर्ने हाम्रो प्रक्रियाले सबै गरेका। हामीले बिनाका आदेश पनि गर्यौँ। कोही कानुनी प्रक्रिया बमोजिम नै गरेको हो। कोही मान्छेले एकदम नियतवश दुःख दिन खोजिरहेको छ क्या, उजुरबाजुर गरेर। बरामद गरिएको काठ निजी जमिनको हो वा सार्वजनिक जग्गाको रुख कटान गरिएको हो भन्ने विषयमा छानबिन प्रक्रिया सुरु भएको छ। त्यसका लागि डिभिजन वन कार्यालय र नापी कार्यालयले अनुगमनका लागि कटान क्षेत्रमा कर्मचारी परिचालन गरेको छ। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट नवराज विश्वकर्माको रिपोर्ट। नयाँ शैक्षिक सत्र सुरु भएको लामो समय बितिसक्दा पनि अधिकांश विद्यार्थीले पाठ्यपुस्तक पाउन सकेका छैनन्। पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रमा समयमै पुस्तक छपाई नगर्दा समस्या भएको हो। केन्द्रले असार 10 गतेभित्र सबै पाठ्यपुस्तक छपाई गरिसक्ने जनाए पनि प्रत्येक वर्ष यस्तो समस्या देखिने गरेका कारण विद्यार्थीहरू भने विश्वस्त हुन सकेका छैनन्। मेनुका लम्सालको रिपोर्ट। नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थीहरू विद्यालय जान थालेका छन्, तर विद्यार्थीहरूले अझैसम्म पनि पाठ्यपुस्तक पाउन सकेका छैनन्। देशका अधिकांश विद्यालयहरूमा पाठ्यपुस्तकको अभावका कारण पठन पाठनमा समस्या देखिएको छ। विद्यार्थीहरूले समयमा पाठ्यपुस्तक नपाउने वर्षौंदेखिको समस्या हो। प्रत्येकलाई शिक्षा सम्बन्धी हक हुनेछ भनेर संविधानमै मौलिक हकको रूपमा व्यवस्था भए पनि शैक्षिक सत्र सुरु भएको लामो समयसम्म पनि पाठ्यपुस्तक उपलब्ध नहुनु गैर जिम्मेवारी भएको भन्दै यस्तो समस्या अन्त्यका लागि काम हुनुपर्ने अभिभावकहरूको भनाइ छ। अब यहाँ चुनाव हुन सक्छ, अरू धेरै कुराहरू नेताहरूलाई मनपर्ने कुराहरू हुन सक्छ। पाठ्यपुस्तक जस्तो देशको सबभन्दा ठुलो एकदम आवश्यक कुरा जसले देश बनाउने चिज हो, विद्यार्थीहरूलाई शिक्षा दिएर त्यो कुरामा यस्तो हुनु साह्रै एकदमै नेग्लिजेन्सी हो, एकदमै खराब चिज हो। यसलाई सुधार्नै पर्छ। यो कुरालाई नेपाली विद्यार्थीहरूको स्तर उन्नति चाहिँ कसरी हुन्छ त? त्यो कारणले गर्दाखेरि यो चाहिँ सरकारको चाहिँ कमी कमजोरी हो जस्तो लाग्छ मलाई। सरकार भ्रष्टाचारमा पुरै लिप्त भएको छ होइन। जस्तो पाठ्यक्रम मात्रै नभएर एउटा किसानले टाइममा मल पनि पाएको छैन। अब त्यो नै हो सरकारको कमी कमजोरी हो चाहिँ। पाठ्यपुस्तक समयमा उपलब्ध हुन नसकेको भन्दै प्रत्येक वर्ष विद्यार्थीका अभिभावकहरूले हेलचेक्राइ नगर्न आग्रह गर्दै आएका छन्, तर समस्या भने जिउका त्यौं छ। प्रत्येक वर्ष यो नियति दोहोरिने गरेको छ। शिक्षालाई प्राथमिकतामा राखेर विद्यार्थीहरूको हातमा समयमै पाठ्यपुस्तक पुर्याउन पटक पटक आग्रह गरेको भए पनि सम्बन्धित निकायले व्यवस्था गरेको अभिभावक संघका पदाधिकारीहरूको भनाइ छ। महिनादेखि भनेका थियौँ कि के शङ्का थियो भने हामीलाई अघि मैले भनेको जस्तो जब यस वर्ष पाठ्यक्रम परिवर्तन भएको 4 कक्षा 7 कक्षा र 9 कक्षाको पाठ्यक्रम परिवर्तन भएको यो चाहिँ श्रावण महिना अथवा गएको भाद्र भन्नुहोस् न, भाद्रमा यो प्रिन्टिङ रेडी कपी दिइसक्नु पर्ने थियो। यो नदिएको माघ महिनामा थाहा पाएपछि हामीले कम्प्लेन गरिसकेका थियौँ कि माघ महिनामा तपाईँहरूले यो पिआरसी प्रिन्टिङ रेडी कपी जुन दिनु भएन यसले पाठ्यपुस्तक छपाईमा ढिलाइ हुन्छ भनेर वर्तमान शिक्षा सचिव यादव कोइरालालाई हामीले भनेका छौँ। उहाँहरूले यो हामी सक्छौँ गर्न सकिन्छ भनेर भन्नुभएको थियो। अब गर्नु भएन। अब परिणाम देखियो फेरि। अब हामी त बहाना बन्यो। तर छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले भने स्थानीय तहको निर्वाचनको मतपत्र छपाईका कारण पाठ्यपुस्तक छपाईमा ढिला भएको बताएको छ। चालु शैक्षिक सत्रमा हालसम्म 1,90,00,000 संख्यामा पुस्तक आवश्यक रहेको छ, तर केन्द्रले अहिलेसम्म पनि 15 लाख पाठ्यपुस्तक छपाईको काम बाँकी नै रहेको छ। छाप्न बाँकी पाठ्यपुस्तक आगामी असार 10 गतेभित्र छापिसक्ने केन्द्रले जनाएको छ। हामीलाई 30 लाख किताबहरू हाम्रो अभाव थियो। त्यो चाहिँ हामीले घटाउँदै लगेर अब 15 लाखमा हामीले झारेका छौँ र अब यो पनि 15 दिनमा
15 दिनको 1 लाख हामी छपाई गरिरहेका छौँ। 15 दिनमा यो कुराहरू समस्या समाधान भइसक्छ र हामीले लक्ष्य लिएका छौँ असारको 10 गतेभित्रमा सबै पाठ्यपुस्तकहरू छपाई गरिसक्ने र बिक्री वितरणको लागि पठाइसक्ने भनेर हामीले लक्ष्य लिएका छौँ। केन्द्रले दैनिक 1 लाख संख्यामा पुस्तक छपाई गरिरहेको जनाएको छ। दैनिक ठूलो संख्यामा पुस्तक छपाई गरिए पनि समयमै पाठ्यपुस्तक नपुग्दा धेरै विद्यार्थीहरूको शिक्षामा प्रभाव परेको छ। संविधानमा मौलिक हकका रूपमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर व्यवस्था गरिएको भए पनि विद्यार्थीहरू भने शैक्षिक सत्र सुरु भएको महिना दिन बितिसक्दा समेत पाठ्यपुस्तकको अभाव झेलिरहेका छन्। यस्तो समस्या समाधानका लागि सम्बन्धित सबैको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। नयाँ शैक्षिक सत्र सुरु भएको निकै समय बितिसके पनि अधिकांश स्थानका विद्यार्थीले अझैसम्म पाठ्यपुस्तक पाएका छैनन्। विभिन्न बहानामा पाठ्यपुस्तक छपाईमा हुने ढिलाइले विद्यालयको पठन पाठन र विद्यार्थीको सिकाइ उपलब्धिमा समेत प्रभाव पर्ने देखिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, विद्यार्थीलाई समयमा पाठ्यपुस्तक उपलब्ध गराउन नसक्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सही ढङ्गको राजनीति भएन, जसले गर्दाखेरि चाहिँ जनक शिक्षामा देखि नेपालका जति पनि पठन पाठन क्षेत्रहरू छन् त्यहाँ चाहिँ नकारात्मक असर गयो। भन्नु खोजे मतलब राजनीतिको प्रोपोगन्डा त त्यो होइन। एउटा असल नेताको काम के भन्दाखेरि जनतालाई सुविधा दिनु भनेपछि जनताले के भयो भने सुविधा पाएनन् कि त्यहाँबाट नकारात्मक असर चाहिँ पाए। यो असाध्यै दुःखको कुरा हो। अब यहाँ चुनाव हुनसक्छ, अरू धेरै कुराहरू नेताहरूलाई मनपर्ने कुराहरू हुनसक्छ। पाठ्यपुस्तक जस्तो देशको सबभन्दा ठुलो एकदम आवश्यक कुरा जसले देश बनाउने चिज हो, विद्यार्थीहरूलाई शिक्षा दिएर त्यो कुरामा यस्तो हुनु साह्रै एकदमै नेग्लिजेन्सी हो, एकदमै खराब चिज हो। यसलाई सुधार्नै पर्छ। यो कुरालाई दुर्भाग्य छ विद्यार्थीहरूको कक्षा सञ्चालन भएको महिना 6 महिना बित्तासम्म पनि पुस्तक पाएका हुँदैन। उनीहरूको एक्जाम आउने बेलासम्म पनि उनीहरूले चाहिँ पाठ्यपुस्तक पाइरहेका हुँदैन। अनि नेपाली विद्यार्थीहरूको स्तर उन्नति चाहिँ कसरी हुन्छ त? त्यो कारणले गर्दाखेरि यो चाहिँ सरकारको चाहिँ कमी कमजोरी हो जस्तो लाग्छ मलाई। विद्यार्थीहरूलाई समयमा पाठ्यपुस्तक दिन नसक्नु, कृषकहरूलाई समयमा मल दिन नसक्नु, होइन? अब पुँजी बजारमा लगानीकर्ताहरू आन्दोलन छ, त्यसलाई कसैले वास्ता नगर्नु, होइन? सबै क्षेत्रमा होइन विकृति नै विकृति छ। यसले चाहिँ सरकारको असफलता देखाउँछ, होइन? सरकार स्थानीय सरकार भइसकेपछि पनि यो केन्द्रमा छाप्न नदिएर होइन अब यो स्थानीय निकायले आफै छाप्नु पर्ने यो किताब चाहिँ 8 सम्मको चाहिँ 10 भन्दा माथिको चाहिँ अब यता काठमाडौँतिर छापे पनि त्यो 8 सम्मको चाहिँ स्थानीय निकायले छापेको भए यस्तो समस्या आउँदैन थियो, होइन? यो राज्यले चाहिँ अब स्थानीय निकायलाई जिम्मा दिनुपर्छ कि। किसानलाई चैतमा रोपेको धान पाकेसँगै यति बेला धान थन्क्याउने चटारो छ। चैते धान थन्क्याए लगत्तै असारे धानको बिउ रोप्नुपर्ने भएका कारण पाकेको खेती उठाउन जुटेका छन्। खेतका आलीमा धानको बाला झुले पनि यस वर्ष किसानहरू भने उत्साहित देखिएका छैनन्। यस वर्ष समयमै रासायनिक मल नपाउँदा चैते धान उत्पादन घटेको र असारे रोपाईका लागि पनि मल नपाएको उनीहरूको गुनासो छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। चैतमा रोपेको धानको बिउ असार महिना नजिकिँदै गर्दा तनहुँका फाँटहरूमा लपक्कै हुने गरी झुलेका छन्। खेतभरि पाकेका धानका बालाले खेतका फाँटहरू पहेलपुर भएका छन्। अझ पाकेको धानको बालाले खेतका आलीहरू सुनौली र मनमोहक भएका छन्। यससँगै चैते धान थन्काए लगत्तै खेतमा असारे धानको बिउ रोप्नुपर्ने किसानहरूलाई अहिले चटारो छ। तर पाकेको धान काट्न र असारे धानको रोपाईमा जुटेका किसानहरू भने खासै उत्साहित देखिएका छैनन्। चैतको चर्को घाममा सकी नसकी रोपेको धानमा राम्रो फल नलाग्दा उनीहरू निराश छन्। धान खेतीका लागि समयमै रासायनिक मल नपाउँदा यस वर्ष उत्पादन घटेको किसानहरूको गुनासो छ। एकदमै कम छ परपरार भन्दा। विकासी मल नपाएर अब बस्तु पाल्ने ठाउँ छैन, जम्मै बस्तीले भर्या छ, बस्तु पाल्दैन, गोबर मल छैन, अनि विकासी मल पनि पाइएन। त्यही कारणले अहिले खेतीबाली एकदम कम छ, मकै पनि कम छ, धान पनि कम छ। धान उत्पादन भन्छ मल नपाउनुको
भन्ने छैन। भाषण गर्छन् तर भाषण गरेको अनुसारले व्यवहारमा केही पनि व्यवहारमा चाहिँ आएन। यो उपभोग गर्नुभन्दा बजारबाटै खरिद गरी चामल खान सहज हुँदै जानुले चैते धान खेती घट्दै गएको ज्ञान केन्द्र प्रमुख तिवारीको भनाइ छ। यसको मेजर एउटा कारण भनेको चाहिँ सर्टेज अफ लेबर भनेर चाहिँ किन तपाईँले बाँधेर राख्नु भन्दा सर छोरा बुहारीहरू सबै बाहिर गएका छन्, छोरो विदेशमा छ, छोरी चाहिँ के अरे बुहारी चाहिँ सहरमा आएर बसेको छन्, काम गर्ने मान्छे छन्, म बुढो मान्छेले सक्दिनँ भन्ने एउटा त्यो छ भने अर्को चाहिँ के छ भने अब चाहिँ कस्ट अफ प्रडक्सन अलिकति हाई छ होइन। र तपाईँको चाहिँ चैते धानमा किसानहरूले भनेअनुसार चाहिँ बिक्री वितरण गर्ने अलिकति समस्या छ। असारको समय पानी परेको समयमा चाहिँ त्यो धान झाँट्नुपर्छ, त्यसलाई सुकाउने समस्या छ, त्यसपछि गएर त्यसलाई भित्र्याउने समस्या छ र किसानहरूको भनेअनुसार त्यसलाई बिक्रीमा पनि समस्या छ। अब हामीले मङ्सिरको धान चाहिँ 26-2700 चाहिँ रुपियाँ चाहिँ प्रति क्विन्टल बिक्छ भने यो चाहिँ 1400-1500मा भन्दा बिक्दैन सर। यो विशेष गरी चिउरा बनाउन लाने हो। हामी कहाँ चिउरा बनाउने चाहिँ मिलहरू चाहिँ तनहुँमा त्यति छैनन्। बाहिरका मान्छेहरू बाहिरका मिलवालाहरू चिउरा बनाउने धान किन्न चाहिँ कमै आउनुहुन्छ भन्नु चाहिँ उहाँको गुनासो छ। पहिला चाहिँ खानको लागि युज गरिन्थ्यो होइन, मान्छेले किनेर खाने भन्ने हुन्थेन। अहिले चाहिँ घर घरमा चामल पुगेको छ, प्याकको चामल, त्यो फ्याक्टरले पनि तपाईँको चाहिँ चैते धानको क्षेत्र चाहिँ घटेको। असारे धान रोपाईको तयारीमा जुटेका तनहुँका किसानहरूले अझैसम्म पनि मल पाएका छैनन्। कृषि सामग्री कम्पनी लिमिटेड दमौली शाखाका अनुसार तनहुँमा वार्षिक 1500 टन युरिया मल माग हुने गरेकामा चालु आर्थिक वर्षमा 500 टन मात्रै मल भित्रिएको छ। गाईबस्तु पाल्न छाडेकाले गोबर मल पनि नभएको र समयमै रासायनिक मल समेत नपाउँदा खेतीपाती फस्टाउन नसकेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि इजरायली सेनाले गरेको मिसाइल आक्रमणमा परि सिरियाको दमस्क स्थित अन्तर्राष्ट्रिय विमानस्थल ध्वस्त, हवाई सेवा अवरुद्ध। र दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको जित, पाहुना टोलीसँग घरेलु मैदानमा भारत 4 विकेटले पराजित। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार हुने दिन आज नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय लगातार रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक आज 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा सरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 2.30 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.15 र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.86 अङ्कले घटेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। किसानलाई मल सहज रूपमा उपलब्ध गराउन सांसदहरूको माग, सरकार बेखबर बनेको एमाले प्रमुख सचेतक भट्टराईको आरोप। अमेरिका भ्रमणबारे जानकारी दिन प्रधानमन्त्रीलाई बोलाउने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय, परराष्ट्र मन्त्रीलाई पनि बोलाइने। ठेकेदारको लापरवाहीले विगत 5 वर्षदेखि स्याङ्जाको आदि खोलामा पुल अलपत्र, कटानको समस्या सुरु, स्थानीयलाई शास्ति। इजरायली सेनाले गरेको मिसाइल आक्रमणमा परि सिरियाको दमस्क स्थित अन्तर्राष्ट्रिय विमानस्थल ध्वस्त, हवाई सेवा अवरुद्ध। र दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको जित, पाहुना टोलीसँग घरेलु मैदानमा भारत 4 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/यस नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।